तो हेलो गाइज एन्ड स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। अहिलेको चाहिँ अब 6 बज्न लागिसक्यो हैन साँझको। त्यही पनि अहिलेदेखि चाहिँ भिडियो बनाइरहेको छु कि मैले। गुड मर्निङ त हैन, गुड आफ्टरनुन। त्यही पनि चाहिँ मैले भिडियो गुड मर्निङ चाहिँ भने हैन, ठिकै छ के भएन। भोलि हेर्नुहुन्छ होला नि त, त्यही भएर चाहिँ गुड मर्निङ। म चाहिँ यसो बाहिर निस्किनु छ, बाहिर काम छ अलिअलि, त्यो काम चाहिँ गर्नु छ मलाई। त्यसपछि चाहिँ बाहिर जानु छ क्या, बाहिर गएर चाहिँ भिडियो निकाल्छु भने। एउटा साथीसँग बाहिर निस्किने भनेको, त्यो साथी चाहिँ आफ्नो फ्यामिलीसँग जाने अब एक्लै निस्किनु पऱ्यो, के गर्ने होइन। ठिकै छ, एक्लै निस्क्यौँ। आज चाहिँ म लिफ्ट भन्दा नि सिँढीबाट निस्किँदैछु कि, सिँढीबाट यताबाट हल्का उता अर्को साइडतिर जानु छ क्या मलाई। त्यो चाहिँ मैले सिँढीबाट निस्केँ हो। हेर्नुपर्छ सिँढी, अब फेरि चिप्ले चिप्ले पनि सिँढी चाहिँ फेरि रोटी हाल्दै चाहिँ यस्तो राम्रो हुन्छ रोटीमा। त्यही भएर चाहिँ म सिँढीबाट निस्केँ हो। बाहिर निस्किन्छ मलाई। अलिअलि चिसो रहेछ होइन, हावा लागिरहेछ। मास्क चाहिँ खोलिहालौँ, केही भएन। यहाँ चाहिँ खुल्ला ठाउँ छ, केही यहाँ चाहिँ केही हुन्न होइन, मास्क खोलेर पनि। अहिले चाहिँ म दिदी आउँदै हुनुहुन्छ क्या त्यहाँ होइन, स्कुटी चलाऊँ। आज दिदीको स्कुटी लिनुभएको नि त दिदीले, इलेक्ट्रोनिक स्कुटी। त्यो चाहिँ चलाऊँ भनेर चाहिँ आएको छु म। ऊ त्यहाँ जानु छ मलाई। दिदी चाहिँ काम गर्ने त्यो बिल्डिङतिर हो, त्यो टावरवाला बिल्डिङतिर। म चाहिँ हिँड्दैछु आफ्नो बिल्डिङबाट अर्को बिल्डिङतिर। त्यहाँ जाने चाहिँ यो बाटो टक्क त्यो बिल्डिङतिर हो, त्यो ठुलो फ्रेम जस्तो टावर छ, त्यो बिल्डिङतिर हो दिदी काम गर्ने। म जाँदैछु त्यहाँ आउनुहुन्छ दिदी। त्यसपछि चाहिँ नि गाडी चलाउने, स्कुटी चलाउने हो। हेरौँ के हुन्छ कसो हुन्छ स्कुटीको राइड। आज धेरै पछि स्कुटी चलाउनु चाहिँ इलेक्ट्रोनिक स्कुटी। अन्त किन्ने दिन पनि चलाएको चलाउनु त होइन, उहीँ मोबाइलभित्र। त्यस्तो चाहिँ एक्सपिरियन्स भएन, अहिले चाहिँ चलाएको छु मैले। त्यही भएर चाहिँ आछु चलाउनको लागि, के कस्तो हुन्छ। भ्यू चाहिँ कडा छैन। दिदी चाहिँ 6 बजे आउने हो, अहिले चाहिँ 5:30 भएको छ। 6 बजे आउनुहुन्छ दिदी, 5:30 भएको छ अहिले त। फिलहाल चाहिँ आधी घन्टा चाहिँ यहीँ कुर्नु पऱ्यो दिदीलाई। त्यसपछि आउनुहुन्छ, त्यसपछि स्कुटीको राइड, स्कुटी होइन साइकल, इलेक्ट्रोनिक साइकल छ, त्यो राइड हान्ने। कस्तो हुन्छ आज लगाएछ। दिदी पनि आउने बेला भयो, अब 6 पनि बज्न लाग्यो होइन। ठ्याक्क 10 मिनट छ बज्न। मास्क चाहिँ खोल्नु भएन नत्र अनि यहाँ चाहिँ के भन्ने, मास्क अलि खोलिदिउँ के भन्नु है त। मास्क नखोले फेरि फाइन लाग्छ भन्ने डर फेरि होइन। कहिले के हुने कहिले के हुने थाहा हुन नि त। यहाँ दुबई हो मिलाएको, कहिले के हुन्छ कहिले के हुन्छ। फाइन लगाइदिइहाल्छ कि क्याप्चर फोटो खिचिदिइहाल्छ। त्यही भएर चाहिँ त्यही हिसाबले चाहिँ मास्क लगाएर चाहिँ म भिडियो गराउँछु कि धेरै जस्तो बाहिर निस्किँदाखेरि होइन। ठिकै छ, केही भएन। अब 10 मिनटमा दिदी आउनुहुन्छ। साइकल चाहिँ दिदीले लिने साइकल, दिदीले मैले चलाउने साइकल चाहिँ यस्तै हो कि सेम। त्यो चाहिँ देखाइदिनु यता योवाला साइकल हो कि ठ्याक्क चलाउने हो कि। अहिले दिदी आउनुहुन्छ, त्यसपछि कस्तो भने एक्सपिरियन्स आज होइन। चलाऊँ के अरे, हामी बस्ने बिल्डिङ छ त्यही पछाडि हो होइन, द गार्डन भन्ने। ठिकै छ। मौसम चाहिँ चिसो छ। हाफ सर्ट पातला टी सर्ट लाएर आएको, चिसो भएछ हो। ठिकै छ, केही भएन अहिले फिलहाल होइन। यो चाहिँ पार्किङ लट, पार्किङ एरिया हाम्रो बिल्डिङ पछाडि ठ्याक्क पार्किङ छ, गाडीहरू पार्किङ। अब भिराजु आउनुहुन्छ, भिराजु पनि गाडी छ नि त दुबईमा होइन। यहाँ राख्नुहुन्छ, पार्किङ गर्नुहुन्छ। त्यसपछि आउनुहुन्छ रुममा। हिरो आउनुहुन्छ आज सायद। दिदी चाहिँ 6 बजी आउनुहुन्छ, भिराजु 8, 8:30, 9 बज्छ भिराजु आउनु पनि। भिराजुको काम हल्का छ कि 1:30 काम छ। ठिकै छ, केही भएन। हावा लाग्छ, तन्ने हावा लाग्छ। आवाज सुन्ने कि कुनै थाहा भएन होइन। ठिकै छ, एउटा माइक लिनु छ मलाई, एउटा माइक लिनु छ। त्यसपछि चाहिँ क्लियर आवाज आउँछ। अहिलेको लागि चाहिँ एडजस्ट गर्नु पऱ्यो होइन। दुबईमा होइन संसारकै सबभन्दा ठुलो चर्किपिङ छ क्या। त्यो चर्किपिङ यहाँ छ दुबईमा होइन। यो चर्किपिङ चाहिँ देखिन्छ कि नै यहाँबाट भन्ने कुरा हो यार। होइन नदेखिने या त्यो गोलो ट्याक्क फ्रेमको छेउमा गोलो देखेछ नि, त्यही यो चर्किपिङ होइन। संसारकै सबभन्दा ठुलो चर्किपिङ छ। अस्ति हामी गएको हो, त्यो चाहिँ भिडियो चाहिँ गराएको छु मैले। पोस्ट चाहिँ अपलोड त गरेँ होइन अहिलेसम्म मैले, किनभने आउँछ कुनै दिन त्यो अपलोड गरिन्छ होइन। यसो मिलाइ चाहिँ अपलोड गर्छु मैले। अहिलेको लागि चाहिँ ट्याक्क देखाएको छु मतलब। जुन दिन अब फेरि जान्छु त्यसपछि हल्का राम्रो भिडियो बनाएर चाहिँ अपलोड गर्छु मैले।
त्यो दिन चाहिँ हल्का के भयो होइन, अपलोड गर्न पाएन क्या त्यो भिडियो पनि राम्रो त बन्न त बनेको थिएन, त्यही भएर पनि हो सायद यो अपलोड नगरेको मैले। धेरै भयो मैले भिडियो अपलोड नगरेको। अनि सिद्धार्थ मेरो भाइ छ नि एउटा भैरवमा होइन, त्यसले चाहिँ मलाई एउटा दाइ साउट आउट दिनु भन्दै थियो। साउट आउट टु सिद्धार्थ है। सिद्धार्थ त्यसको युट्युब आइडी चाहिँ के छ, सिट छ कि सायद। साउट आउट टु सिट मेरो भाइ मिसिङ है, सबलाई मिसिङ। अब के गर्ने त होइन के गर्ने त, पैसा कमाउनु पऱ्यो होइन, बाहिर आएको पैसा कमाउनको लागि दुवै। अब ठिकै छ, घरबाट टाढा होइन। ल गाइस, दिदी पनि आउनुभयो। अब एकछिनमा चाहिँ म स्कुटी चलाउँछु। त्यहाँ आउँदो हुनुहुन्छ दिदी। मलाई हेरिराख्नु आयो कि आएन भनेर होइन। आउँछु, म पनि आएको छु, चक्क स्कुटी चलाउने हो, कस्तो हुन्छ होइन। ऊ आइसक्नु हो दिदी पनि। ल ल स्वागत छ तपाईँहरूलाई। कस्तो भयो त आजको दिन? यही हो हाम्रो स्कुटी चलाउने भनेको टक्क। अब आजको राइड टक्क कस्तो हुन्छ हेरौँ। पगला बनावा स्कुटी यसो हान्दैछु, कस्तो हुन्छ कमेन्ट गर्नु होला। एक्सपिरियन्स लिँदैछु स्कुटीको। यहाँ टक्क स्कुटी देखाउनु त, यहाँ यस्तो स्कुटी चलाउने हो। म देखाँदैन अघि भिडियोमा, यहाँ स्कुटी हो सेम। म जाँदैछु म यसो। यस्तो यार, अनि 45 ऊ घर घटाउनु पर्छ नि त, 45 को स्पिड घटाउनु पर्छ नि त। मजा आयो मजा। मजा आउँछ यार। ल तपाईँ चलाउनु त्यस्तो हेरौँ कस्तो चलाउनुहुन्छ। ल दिदी चलाउनुहुन्छ त, देखेँ नि त अस्ति नै मलमा देखे हो, आज चाहिँ फेस टु फेस। यो चाहिँ लाउनु पर्छ नि त, यो उसवाला कलरवाला, अनि टोपी लाउनु पर्छ नि त, फाइन लगाइदिन्छ। स्कुटी चलाछ त्यत्तिकै चलाछ भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ लगाउनु पऱ्यो। स्कुटी राइड पनि गरियो। अब निस्किँदैछौँ हामी। मजा आयो स्कुटी चलाउन। यो चाहिँ नेपालमा लगाउनुपर्छ स्कुटी टक्क। मैले काम लागेपछि चाहिँ एउटा स्कुटी किन्छु कि क्या हो। मजा आउँछ तपाईँलाई। के गर्नु त, एउटा स्कुटी किन्नु पऱ्यो भनेर सोचे हो क्या, ठिकै छ, केही भएन। कुनै दिन किनौँला नि, पैसा कमाउनु लागेपछि। ल रुममा नि आयो। अहिलेको लागि चाहिँ स्थगित गरिदिने भिडियो। लाइक शेयर सब्सक्राइब के गर्नु मलाई गरिदिनु। ब्याज बुझ। ल अहिलेलाई बाई बाई।